नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। घुस लेनदेनको अडियो सार्वजनिक भएपछि काठमाडौँका न्यायाधीश कोइरालामाथि छानबिन गर्न समिति गठन। पूर्व नायब सुब्बा गणपति झाले कमाएको मध्ये 2 करोड़ 44 लाख रुपियाँको वैधानिक स्रोत नभेटिएपछि भ्रष्टाचारको मुद्दा दायर। आयात बराबरको विदेशी मुद्रा ल्याउन नसके नेपाल पनि श्रीलंकाकै अवस्थामा पुग्न सक्ने गभर्नर अधिकारीको चेतावनी। पेट्रोलियम पदार्थको खपत कम गर्न विद्युत महसुल घटाउनुको विकल्प नभएको आयल निगमका कार्यकारी निर्देशकको भनाई। अहिलेको विद्युत महसुलमा मानिसले इन्डक्सन चुलो बाल्दैन, त्यो महसुल त अलिकति घटाइदिनु पर्यो नि त। असार 10 गतेभित्र बजेट पेश गर्न पालिकाहरूले धमाधम तयारी गर्दै समयमै बजेट पेश गर्न संघीय मन्त्रालयको आग्रह। कुनै समस्या वा दुविधा भएमा समन्वय गर्न तयार। कहीँ बजेट ल्याउन नसक्ने अवस्था छ भने हामीलाई सम्पर्क गर्नु, समन्वय सहकारी गर्ने मन्त्रालय तयार छ, तर बजेट चाहिँ ल्याउनै पर्छ सरकार भएपछि। अफगानिस्तानमा गएको भूकम्पका कारण ज्यान गुमाउनेहरूको संख्या 1000 जना नाग्यो। खोजी तथा उद्धार चलिरहेकोले ज्यान गुमाउनेको संख्या अझै बढ्न सक्ने। र एन्फाका नवनिर्वाचित पदाधिकारीद्वारा शपथ ग्रहण। लिभरपुलका स्टार खेलाडी माने $41 मिलियन बायर्न म्युनिखमा अनुबन्ध। वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी। वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ। वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ। वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीडकबाट फिर्ता पाउँछन्। वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेन पावरमा बुझाइ भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ। वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाएका कारण कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01 44 23 973 मा सम्पर्क गर्न सकिनेछ। आइरिक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च, पिपुल फोरम काठमाडौँ, नेपाल। ल 1 2 के सामान बेचेको हो? 1 2 भन्दैछौ त? सानीमा ब्याङ्कमा 1 राखेपछि 2 हुने मुद्दती खाता भनेको क्या? ए सानीमा डबल धमाका मुद्दती खाता पो भनेको हो नि। यो डबल धमाका मुद्दती खातामा 76 महिनामै निक्षेपमा राखेको रकम दोब्बर हुन्छ। अनि 1 2 भएन त? अनि बीचमा पैसा चाहियो भने के गर्ने थाहा छ त? किन थाहा नहुनु? आफूलाई चाहिएको बेलामा निक्षेपको 90% सम्म कर्जा लिन पाइन्छ। साथै निशुल्क क्रेडिट कार्ड पनि लिन सकिन्छ। ओहो, यो त सबैलाई सुनाउनु पर्ने कुरा पो हो त। म पनि विदेशमा कम ब्याज दरमा निक्षेप राख्ने छोरीलाई आजै सानीमा डबल धमाकामा पैसा राखी यो मौका नगुमाउनु भनिहाल्छु ल। अनि दाइ, छर छिमेकीहरू चाहिँ यो मौकाबाट छुट्लान् नि? त्यो त म भनिहाल्छु नि। आजै खोलौं कम निष्क्रिय कर्जा भएको सानीमा ब्याङ्कमा डबल धमाका मुद्दती खाता। मुद्दतीमा 100% प्रतिफलका साथै बचत खातामा पनि 8.03% सम्मको उच्च ब्याज दर। थप जानकारीका लागि नजिकैको शाखा वा 980119 मा सम्पर्क गर्नुहोला। सानीमा ब्याङ्क, सबल अनि विश्वसनीय। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। जिल्ला अदालत काठमाडौँका न्यायाधीश राजकुमार कोइराला र अधिवक्ता रुद्रप्रसाद पोखरेलको बीचमा व्यवसायी इच्छाराज तामाङलाई धरौटीमा छुटाउन मोलमलाई गरिएको अडियो प्रकरणबारे छानबिन गर्न समिति गठन भएको छ। न्याय परिषदको आज बसेको बैठकले न्याय परिषदका सदस्य रामप्रसाद श्रेष्ठको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति गठन गर्ने निर्णय गरेको न्याय परिषदका प्रवक्ता मानबहादुर कार्कीले जानकारी दिनुभयो। छानबिन समितिको सदस्यमा उच्च अदालत पाटनका कायम मुकायम मुख्य न्यायाधीश महेश प्रसाद पुडासैनी र न्यायाधीश महेश शर्मा पौडेल रहनु भएको छ।
छानबिनको लागि समितिलाई 45 दिनको समय दिइएको छ। बचतकर्ताको रकम हिनामिना गरेको अभियोगमा पूर्वपक्षको लागि थुनामा रहेका सिभिल बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सञ्चालक इच्छाराज तामाङ सहितलाई धरौटीमा छुटाउने विषयमा न्यायाधीश कोइराला र कानूनी व्यवसायी पोखरेल बीच घुस लेनदेनको विषयमा भएको अडियो हिजो बेलुका सार्वजनिक भएको हो। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले अवकाश प्राप्त नायब सुब्बा गणपति झा विरूद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। जिल्ला प्रशासन कार्यालय धनुषामा कार्यरत रहँदा अवकाश पाएका नायब सुब्बा झाको 2,44,71,105 रुपियाँ सम्पत्तिको स्रोत नखुलेकोले विशेष अदालतमा मुद्दा दायर गरेको अख्तियारका प्रवक्ता श्यामप्रसाद भण्डारीले जानकारी दिनुभयो। 2039 साल मंसिर 9 गते गाविस सचिवका रूपमा सरकारी सेवामा प्रवेश गरेका झाले 2078 साउनमा नायब सुब्बा पदबाट अवकाश पाएका हुन्। 2039 सालदेखि 2078 सालसम्मको उनको समग्र आमदानी तथा खर्च एवं लगानीलाई आधार मानेर छानबिन गरेको अख्तियारका प्रवक्ता श्यामप्रसाद भण्डारीले जानकारी दिनुभयो। समीक्षा अवधिमा झाले 2,42,67,000 आय आर्जन गरेको र 4,87,38,000 रुपियाँ खर्च एवं लगानी गरेको देखिएको आयोगको विज्ञप्तिमा उल्लेख छ। वैधानिक स्रोत खुल्न नसकेको रकमलाई बिगो मानेर आयोगले त्यस बराबरको सम्पत्ति तथा नगद जफत गर्न पनि माग दावी गरेको अख्तियारले जनाएको छ। यसअघि पनि गएको शुक्रबार पूर्व नायब सुब्बा भीमकान्त भण्डारी विरूद्ध अख्तियारले 6 करोड रुपियाँको भ्रष्टाचार मुद्दा दर्ता गरेको थियो। सत्तारूढ 5 दलीय गठबन्धनले नागरिकता विधेयकलाई अगाडि बढाउने निर्णय गरेको छ। आज बालुवाटारमा बसेको गठबन्धनको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले नागरिकताको विधेयकलाई अगाडि बढाउने प्रस्ताव गर्नुभएको सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। उहाँले कतिपय नागरिकले बुबाआमा नेपाली नागरिक भए पनि विहीन हुनु परेको भन्दै नागरिकताको समस्यालाई समाधान गर्न सरकार अघि बढेको बताउनुभयो। मन्त्री कार्कीले आजको बैठकमा शान्ति प्रक्रियालाई चाँडै निष्कर्षमा पुर्याउनको लागि पनि छलफल भएको जानकारी दिनुभयो। बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइराला बन्दीले शान्ति प्रक्रियाको बारेमा अहिलेसम्म प्राप्त विवरणको प्रगतिको प्रतिवेदन पनि प्रस्तुत गर्नुभएको थियो। संसदीय समितिले पेट्रोलियम पदार्थको खपत कम गरी स्वच्छ ऊर्जाको उपयोग बढ़ाउने बारे नीतिगत प्रबन्ध गर्न सरकारलाई निर्देशन दिएको छ। राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकले विद्युतीय गाड़ी, सौर्य बत्ती, विद्युतीय चुलो लगायतका पेट्रोलियम पदार्थको खपत प्रतिस्थापन गर्ने उपकरणको प्रयोगलाई प्रोत्साहन गर्ने गरी आवश्यक नीतिगत प्रबन्ध गर्न ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयलाई निर्देशन दिएको हो। बैठकले खनिज इन्धनमा बढ्दै गएको उच्च मूल्यका कारण जीविकोपार्जनमा ठूलो प्रभाव परेको तथा समग्रमा देशको अर्थतन्त्रमा पनि दीर्घकालीन असर पर्ने भएकोले वैकल्पिक ऊर्जाको उपलब्धता र सम्भावनाबारे अध्ययन गर्न पनि निर्देशन दिएको समितिका सभापति वामदेव गौतमले जानकारी दिनुभयो। यसैबीच नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले आयात बराबरको विदेशी मुद्रा ल्याउन नसके नेपाल पनि श्रीलंकाको जस्तै अवस्थामा पुग्न सक्ने चेतावनी दिनुभएको छ। काठमाडौँमा भएको एक कार्यक्रममा गभर्नर अधिकारीले अत्याधिक आयात गरेर भएको विदेशी मुद्रा सञ्चित समेत सिद्ध्याउँदै गएकोले अब आयात बराबरको विदेशी मुद्रा ल्याउन नसके नेपाल पनि श्रीलंकाकै जस्तो खराब आर्थिक अवस्थामा पुग्ने बताउनुभयो। उहाँले पछिल्लो समय विदेशबाट आएको रेमिट्यान्स उत्पादनमा प्रयोग नहुनु र दैनिक उपभोग्य वस्तुको आयात बढाउनुले देशको विदेशी मुद्रा सञ्चितमा गिरावट आइरहेको बताउनुभयो। मान्छे बाहिर पठाएछौँ, उनीहरूको रेमिट्यान्स आएको छ, त्यो पैसाले इम्पोर्ट गरेका छौँ, त्यो खाएको छ, उत्पादन छैन, भएको डलर पनि सिध्याउँदै जान्छौँ। इम्पोर्ट बराबर डलर आउने माध्यम त मिनिमम हामीले बनाउन सक्नु पर्यो नि, त्यति त हाम्रो योजना हुनु पर्यो। हामीले यी कुरालाई इग्नोर गर्यौँ भने आजको दिन सम्झनुहोस्, लिट्टेसँग लडाईँ गर्दा पनि नभएको स्ट्रेस अहिले श्रीलङ्कन जनतामा छ। हामी यो कुरामा साँच्चै सतर्क हुन जरुरी छ। गभर्नर अधिकारीले मौद्रिक नीति जादुको छडी नभएको बताउनुभयो। उहाँले मौद्रिक नीति राष्ट्र बैंकको उद्देश्य अनुरूप सन्तुलित र समग्र आर्थिक क्षेत्र समेट्ने गरेर ल्याउने पनि बताउनुभयो। उहाँले मौद्रिक नीति बनाउनको लागि सरकारको बजेटले दिएको मार्ग पछ्याउने पनि बताउनु भएको छ। उहाँले पछिल्लो समय बैंकहरूमा ब्याज दर बढ्दै गएको र अझै बढ्न सक्ने पनि बताउनुभयो। गभर्नर अधिकारीले गत वर्षको मौद्रिक नीति अर्थतन्त्रको स्थायित्व दिनको लागि ल्याए पनि केही क्षेत्रमा असर परेको स्वीकार गर्नुभयो। यसैबीच नेपाल आयल निगमका कार्यकारी निर्देशक उमेश प्रसाद थानीले विद्युतको शुल्क घटाएर विद्युतीय चुलोको प्रयोग बढाउनु पर्ने बताउनु भएको छ। राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकमा उहाँले अहिलेको विद्युत महसुल तिरेर कसैले पनि इन्डक्सन चुलो नबाल्ने भन्दै महसुललाई घटाएर सरकारले नागरिकलाई विद्युतीय सामग्रीको प्रयोगमा प्रोत्साहन गर्नुपर्ने बताउनुभयो। पेट्रोलियम पदार्थको आयात देशको अर्थतन्त्रको लागि डरलाग्दो भएको भन्दै उहाँले बिजुलीको प्रयोग बढाउनुपर्ने बताउनुभयो। ऊर्जा व्यवस्थापन राम्रोसँग गरौँ, मुलुक भयावह हुँदैछ। एक थोपा पनि उत्पादन वस्तु पेट्रोलियम पदार्थ, यो
विषयमा हामीले केही विषय सोच्नुपर्छ। जब इलेक्ट्रिसिटी बढी हुन्छ भने त्यसको व्यवस्थापन गर्नु पर्यो भनेर मेरो फेरि पनि ऊर्जा सङ्कट होइन, ऊर्जा व्यवस्थापनमा हामीले ध्यान पुर्याउनुपर्छ। अहिलेको विद्युत महसुलमा मानिसले इन्डक्सन चुलो बाल्दैन, त्यो महसुल त अलिकति घटाइदिनु पर्यो नि त। गएको वर्षको वैशाखमा 35,000 मेट्रिक टन एलपी ग्यास आयात भएकोमा यस वर्षको वैशाखमा 45,000 र जेठमा 48,000 मेट्रिक टन एलपी ग्यास आयात भइसकेको भन्दै उहाँले एलपी ग्यासको खपत बढिरहेकोले देशमा डरलाग्दो अवस्था सिर्जना भएको बताउनुभयो। म्याग्दीको रघुगंगा गाउँपालिकाका 1 दर्जनभन्दा बढी बस्ती बाढी र पहिरोको उच्च जोखिममा परेका छन्। रघुगंगाका रघुघाट, गलेश्वर, तिलकेनी, कुइने, चौरखानी, धुपीचौर, अर्कला, बेग, दुलेपानी, सतीपोखरी, खौरेट, रोटेपानी, रिसिनचौतारी, बुढीचौर लगायतका बस्ती बाढी र पहिरोको उच्च जोखिममा रहेका स्थानीयवासी दीपक कार्कीले बताउनुभयो। बर्खा सुरु भएपछि बाढी र पहिरोको कारण सधैँ त्रसित भएर बस्नु परेको र कुनै पनि सरकारी निकायबाट बाढी पहिरो रोकथामका काम नभएको उहाँको भनाइ छ। पहिरोको त्रासकै कारण केही परिवार घर छाडेर बेनी, पोखरा, काठमाडौँ लगायतका ठाउँमा गएर बसेका छन्। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। एचआईभीका बारेमा खुलेर कुरा गरौं। एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो, तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं। अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ। संक्रमित भइसकेकालाई समयमै उपचारमा लगौं र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्। नेपाल युथ फाउन्डेशन, 12+, लुम्बिनी प्लस र मकवानपुर महिला समूह। आमा नमस्कार। नमस्कार स्वास्थ्यकर्मी नानी। यति दुःख गरेर छोरीलाई ल्याउनु भए रहेछ होइन, के भएर यिनलाई? हेर्नुहोस् न नानी, तपाईँलाई नभनेर कसलाई भन्नु, व्यथा चर्को छ। सधैँ यो छोरीसित घर बस्न भ्याउन्न, मेलापात कामतिर जानै पर्यो। तर समाजमा कस्ता कस्ता मान्छेहरू छन्। होइन किन र आमा, के भन्न खोज्नु भएको? हेर्नुहोस् न, दिउँसो घरमा कोही नभएको बेला कुन चाहिँ पापीले बलात्कार गरेछ। अरे घरमा आउँदा त छोरी रक्ताम्य छे, फेरि यस्तै होला र गर्व रहला भन्ने पिडले त्यो के रे 5-7 वर्षकै हुन्छ रे नि। हजुर हजुर, अस्थायी साधन त्यो लगाइदिन ल्याएको नानी। ओहो, कस्तो अमानवीय मानिस। कन्ट्रासेप्टिक त लगाइदिउला आमा, तर गर्व रहँदैन भन्ने थाहा पाएपछि छोरीमाथि झनै हिंसा हुन सक्छ। त्यसरी यो समाधान होइन। के गर्ने त? महिलामाथि हुने हिंसा रोक्न त कानुनकै सहारा लिनुपर्छ। त्यसैले आमा प्रहरीलाई खबर गरिहाल्नुहोस्। अब केही सहयोग चाहिएमा मलाई पनि भन्नुहोला। ठिक भन्नुभयो नानी, म अहिले नै प्रहरीकोमा जान्छु। हिंसा त हुन दिनै भएन नि। गर्भनिरोधका साधनलाई अपाङ्गता भएका किशोरी र महिलामाथि हुने हिंसा रोक्ने साधन नबनाऊ र प्रयोग गर्न बाध्य पनि नपारौं। हिंसा रोक्न खबरदारी गरौं। जनहितका लागि प्रयत्न नेपालद्वारा जारी सन्देश। तपाईँ अहिले रेडियो, मोबाइल एप्लिकेशन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले घुस लेनदेनको अडियो सार्वजनिक भएपछि काठमाडौँका न्यायाधीश कोइरालामाथि छानबिन गर्न समिति गठन, पूर्व नायब सुब्बा गणपति झा विरुद्ध 2 करोड 44 लाख रुपियाँको भ्रष्टाचारको मुद्दा दायर लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी खबर। निर्वाचन आयोगले पालिका चुनावको खर्च विवरण पेश नगर्ने उम्मेद्वारहरूलाई कारबाही गर्ने चेतावनी दिएको छ। आयोगले खर्च विवरण बुझाउने र नबुझाउने उम्मेद्वारको विवरण तयार पारेर कारबाहीको सिफारिससहित आयोगमा पठाउन जिल्ला र क्षेत्रीय निर्वाचन कार्यालयलाई निर्देशन दिएको छ। स्थानीय तह निर्वाचन ऐन 2073 र निर्वाचन नियमावली 2073 अनुसारको ढाँचामा उम्मेद्वारले चुनावको परिणाम घोषणा भएको मितिले 30 दिनभित्र आफ्नो चुनावी खर्च जिल्ला वा क्षेत्रीय निर्वाचन कार्यालयमा बुझाउनु पर्ने कानूनी प्रावधान रहेको छ। पालिकामा असार 10 गतेभित्र आफ्नो सभामा बजेट पेश गर्नुपर्ने व्यवस्था छ। यसअघि जेठ 15 गते संघीय सरकार र असार 1 गते प्रदेश सरकारले बजेट सार्वजनिक गरिसकेका छन्। विगतमा केही पालिकाले निर्धारित समयमा बजेट सार्वजनिक गर्न नसक्दा वित्तीय अनुशासनमा प्रश्न उठ्दै आएको छ। पालिकाले बजेटको तयारी गर्दा मुख्य ध्यान दिनुपर्ने विषय के हो भनेर साथी मदन पौड्यालले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका प्रवक्ता वसन्त अधिकारीलाई सोध्नु भएको छ।
सम्पूर्ण 753 स्थानीय सरकारका निर्वाचित चाहिँ जनप्रतिनिधिहरूले विचार गर्नुपर्ने विषय भनेको असारको 10 गते उहाँहरूले आफ्नो सभामा चाहिँ बजेट प्रस्तुत गर्नुपर्छ र असारको मसान्तमा बजेट पास गरिसक्नुपर्छ। 753 पालिका भन्दै गर्दाखेरि अझै एउटा पालिकामा चाहिँ जनप्रतिनिधि चुनिन बाँकी छ, बाजुराको बुढीगंगा। त्यो पालिकाले बजेट अहिले ल्याउनु पर्ने हो कि अथवा के छ? के हुन्छ? होइन, यस्तो छ, उहाँहरूको चाहिँ दैनिक दिनानुदिन काम गर्न पनि सिफारिस सम्बन्धी कामहरू अरू कार्य सञ्चालनमा पनि उहाँलाई समस्या परेको कुरो प्रमुख प्रशासक अधिकारीज्यूले भन्नुभएको छ। त्यो अपवाद हो, त्यस्तो अवस्था हुनुहुने थिएन। पर्सि असार 10 गते भित्र चाहिँ 752 वटा पालिकाले चाहिँ आफ्नो सभामा नीति कार्यक्रम तथा बजेट प्रस्तुत गर्नु पर्यो। सरकार भनेपछि बजेट ल्याउनै पर्यो। आफ्नो नीति बजेट तथा कार्यक्रम विनियोजन ऐन र आर्थिक ऐन सहितको असारको 10 गते भित्रै प्रस्तुत गरेको कुरो हामीले चाहिँ एउटा गर्वका साथ चाहिँ एउटा चाहिँ सम्प्रेषित गर्न सकौँ, त्यो स्थानीय सरकारहरूलाई हाम्रो पनि अनुरोध छ। चालु आर्थिक वर्षमा केही पालिकाले चाहिँ ढिलाइ गरेको थिए र अहिले पनि त्यो ढिला सुस्ती हुने देखिन्छ। मन्त्रालयले कसरी सहजीकरण गर्छ वा गरेको छ? होइन, यस्तो छ, अब हामीले सहजीकरण भनेको अरू यसमा चाहिँ कन्ट्रोल मेकानिजम केही पनि हुँदैन, किनभने सरकार भएपछि बजेट ल्याइहाल्छ भनेर कानूनले पनि गुड फेथमा कानून बनेको छ। स्थानीय सरकारहरूले आफूलाई सरकारको रूपमा स्थापित गर्नका लागि पनि अब चाहिँ पहिलो कार्यकालमा भएका केही कमजोरीहरूलाई सच्याएर अब दोस्रो कार्यकालमा त अलिकति परिमार्जित पनि हुनु पर्यो, त्यसलाई अलिकति रूपान्तरण पनि हुनु पर्यो र 753 स्थानीय सरकारले बजेट ल्याउनुहुन्छ भन्ने मन्त्रालयको अनुरोध पनि छ। हामीले त्यही ढङ्गले एडभोकेसी गरिरहेछौँ। कहीँ बजेट ल्याउन नसक्ने अवस्था छ भने हामीलाई सम्पर्क गर्नुहोस्, समन्वय सहकार्य गर्ने मन्त्रालय तयार छ। हामी सम्बन्धित स्पोर्टमा पनि पुग्छौँ, समन्वय गर्छौँ, तर बजेट चाहिँ ल्याउनै पर्छ सरकार भएपछि। हो, तपाईँले भने जस्तो असार मसान्तभित्र आफ्नो सभाबाट चाहिँ बजेट पारित हुन सकेन भने चाहिँ के हुन्छ त? हो, यही हो, सरकारले बजेट ल्याउन सकेन, सरकारले बजेट पास गर्न सकेन भने, किनभने फेरि त्यो कन्ट्रोल मेकानिजम केही पनि छैन। सरकार चाहिँ भन्ने तर बजेटै ल्याउन नसक्ने, बजेटै पास गर्न नसक्ने कुरा त फेरि नागरिकहरूले त्यो मूल्याङ्कन गरिहाल्छन्। भोलि ओभरसाइज एजेन्सीहरूले पनि मूल्याङ्कन गर्छ। जस्तो कानून बमोजिम बाहेक कर लिन पाइँदैन र सञ्चित कोषमा भएको खर्च कानून बमोजिम बाहेक खर्च गर्नै पाइँदैन भनेर हाम्रो नेपालको संविधानले स्पष्ट ढङ्गले लेखिएको छ। मन्त्रालयले पोर्टल बनाइदिएको छ, त्यो पोर्टल उहाँहरूले ह्यान्डल गर्ने हो। आफूले ल्याएको बजेट पुँजीगत कति छ, चालु कति छ, हरेक शीर्षकगत बजेट चाहिँ उहाँले सार्वजनिक गरिनुपर्छ र त्यो पोर्टलमा जनाइदिएपछि मात्रै सबैले हेर्न पाउँछन्। किनभने त्यो चाहिँ सबै नागरिकले सबै स्थानीय सरकारका बजेटहरू हेर्न पाउने अधिकार रहन्छ। सार्वजनिक गरिनै पर्छ। त्यो सार्वजनिक नगरेको विषय पनि त्यसलाई चाहिँ बजेट ल्याएको भनेर उहाँहरूले आफै त्यसलाई चाहिँ प्रमाणित गर्नुपर्छ। त्यो चाहिँ उहाँहरूको कर्तव्य हो, दायित्व हो, आफूले ल्याएको बजेट सार्वजनिक गर्नुपर्ने। उहाँ हुनुहुन्थ्यो संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका प्रवक्ता वसन्त अधिकारी। नेपाल दर्पणमा खबरकै सिलसिला। पोखरा महानगरपालिकाले आउँदो 6 महिनाभित्र 3000 जनालाई रोजगारी दिने घोषणा गरेको छ। मेयर धनराज आचार्यले आउँदो आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै 3000 रोजगारी 6 महिनाभित्र दिने बताउनु भएको हो। उहाँले रोजगारीका लागि +2 तह अध्ययन गरेर बसेका युवालाई लक्षित गरेर तालिम सञ्चालन गर्ने बताउनुभयो। महानगरमा रोजगारी थप गर्न भाषा, होटल म्यानेजमेन्ट, मोबाइल मर्मत, कृषि स्रोत व्यक्ति, जडीबुटी संकलन, ब्युटिसियन, प्लम्बिङ, इलेक्ट्रिसियन, भेटनरी, ग्राफिक्स डिजाइन, वेब पेज डिजाइन, भिडियो एडिटिङ, वेटर जस्ता सिप तथा तालिम दिने नीति तथा कार्यक्रममा उल्लेख छ। काठमाडौँका विभिन्न ठाउँमा 4 जनामा हैजा पुष्टि भएपछि सतर्कता बढाइएको छ। हैजा पुष्टि भएका व्यक्ति बस्ने घर रहेको क्षेत्र र काम गर्ने ठाउँको पानी परीक्षण गर्ने काम भइरहेको जिल्ला स्वास्थ्य कार्यालय काठमाडौँका प्रमुख वसन्त अधिकारीले जानकारी दिनुभयो। जिल्ला स्वास्थ्य कार्यालय काठमाडौँले सतर्कता अपनाउन आम नागरिकसँग आग्रह गरेको छ। कार्यालयले शुद्ध खानेपानी खान, प्रदूषित खानेकुरा तथा झिँगा भन्केको खानेकुरा नखान आग्रह गर्दै माइकिङ समेत शुरू गरेको छ। कार्यालयले काठमाडौँ उपत्यका खानेपानी लिमिटेड, खानेपानी बोक्ने ट्याङ्कर व्यवसायी र जार व्यवसायीसँग पनि खानेपानी शुद्धिकरण गरेर मात्र वितरण गर्न भनेको छ। यसैबीच दाङको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पहिलो पटक आँखाको क्यान्सरको सफल शल्यक्रिया भएको छ। शरीरका विभिन्न भागमा फैलदै गरेको आँखाको क्यान्सरको आँखा रोग विशेषज्ञको टोलीले शल्यक्रिया गरेको हो। आँखामा ट्युमर पलाई लामो समयदेखि पीडित रहनुभएका तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 14 का प्रेम बहादुर ओलीको शल्यक्रिया गरेको प्रतिष्ठानका सूचना अधिकारी निशान दाजु भट्टराईले जानकारी दिनुभयो। यसैबीच पछिल्लो 24 घण्टामा थप 31 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 2425 जनाको नमूना परीक्षण गर्दा 31 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। थप 10 जना निगो भएका छन्। पछिल्लो 24 घण्टामा संक्रमणका कारण कसैको पनि
पनि ज्यान गएन। अहिले नेपालमा 142 जना सक्रिय संक्रमित रहेका छन्। यसैबीच पछिल्लो 24 घण्टामा थप 1,02,933 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। सीधा कुरा प्रष्ट विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सुन हे दिदी बहिनी, सुन दाजु भाइ, खाता खोल्नु नेपाल बैंकमा जुनी भाइलाई, बचत गरौँ नेपाल बैंकमा जुनी भाइलाई, कारोबार गर्न सक्छौँ बसी बसी घरमा, ढुक्क हुन्छन् सबैजना नेपाल बैंकको भरमा। समयसँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा, म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईको साथमा छौं। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी काठमाडौँ। फोन नम्बर 4428 242 4428 242। Come once, you will certainly be benefited. मिठो मिठो खानाले कसको मन नछोला, स्वादिलो खानामा नरमा हुनेको होला, करेन्ट मसलामा भरेको, करेन्ट मसला नरुचाउनेको होला। हाइजेनिक, टेस्टी एन्ड फ्रेश त्रिमूर्ति इन्डस्ट्रिज प्राइभेट लिमिटेड रूपन्देही बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेशन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। लामो समयपछि हिजो बढेको शेयर बजार आज भने दोहोरो अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्सी आज 31.21 अङ्कले घटेर 1083.53 बिन्दुमा झरेको छ। निप्सेसँगै कारोबार रकम पनि निकै घटेको छ। 229 वटा कम्पनीका 30,34,000 किता शेयर 84 करोड 37 लाख रुपियाँमा कारोबार भएका छन्। यातायात व्यवस्था विभागले चालक अनुमति पत्रको अनलाइन आवेदन दिँदा एउटा मोबाइल नम्बर र नागरिकता नम्बरबाट मात्रै प्रोफाइल बनाएर आवेदन दिन पाउने व्यवस्था गरेको छ। यससँगै एउटै नागरिकता नम्बरबाट पनि फरक मोबाइल नम्बर प्रयोग गरेर एकभन्दा धेरै आवेदन दिने गरेको पाइएकोले अब एकजनाले एउटा प्रोफाइलबाट मात्रै आवेदन दिन पाउने व्यवस्था गरेको विभागले जनाएको छ। एकजनाको नागरिकता नम्बर राखेर धेरै आवेदन दिँदा त्यसलाई दुरुपयोग गरेर बिचौलियाहरू सक्रिय हुने गरेको पाइएकोले अब एकजनाले एउटा भन्दा धेरै आवेदन दिन नपाउने व्यवस्था गरिएको हो। किसानहरूले मल नपाएको भन्दै काठमाडौँको माइती घरमा सरकार विरुद्ध प्रदर्शन गरेका छन्। सरकार बाहिर रहेका एमाले सहित 5 कम्युनिष्ट पार्टी समर्थित किसान संगठनहरूले माइती घरमा सरकार विरुद्ध प्रदर्शन गरेका हुन्। अहिले भइरहेको रासायनिक मलको अभाव, पेट्रोलियम मूल्य वृद्धि, बढ्दो महँगी लगायत रासायनिक मलमा भइरहेको कालो बजारी नियन्त्रण गर्न उनीहरूले माग गरेका छन्। प्रदर्शनकारीहरूले हातमा धानको बिउ बोकेर सरकार विरुद्ध नाराबाजी गरेका थिए। बैतडीको दशरथ चन्द नगरपालिकामा पहिलो पटक विद्युतीय भुक्तानी सेवा शुरू भएको छ। स्थानीय सञ्चित कोष व्यवस्थापन प्रणाली सूत्र मार्फत भुक्तानी प्रणालीको सुरुवात तथा विद्युतीय भुक्तानी गर्ने बैतडीको पहिलो पालिका दशरथ चन्द पालिका रहेको लेखापाल रामबहादुर चन्दले जानकारी दिनुभयो। यस्तै विद्युतीय भुक्तानी गर्ने सुदूरपश्चिमको 7औं पालिका समेत दशरथ चन्द नै बनेको छ। मकवानपुरको हेटौँडामा बन्धक बनाएर फिरौती रकम माग्ने 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा हेटौँडा उपमहानगरपालिका वडा नम्बर 15 का 29 वर्षका सुरेश लामा, हेटौँडा 12 का 21 वर्षका समीर बल र 28 वर्षका अशोक लामा रहेका छन्। उनीहरूले हेटौँडाको एक होटलमा पर्साको वीरगञ्ज महानगरपालिका वडा नम्बर 19 का अमन कुमार श्रीवास्तवलाई बन्धक बनाएर परिवारसँग रकम मागेको पाइएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। मेरो पनि भन्नु छ।
महँगी नियन्त्रणका लागि के गर्न सकिएला भन्ने प्रश्नमा आएका सुझाव सहितका प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। रविन्द्र पौडेलले लेख्नु भएको छ, अहिलेको खुला अर्थतन्त्रको जमानामा महँगी नियन्त्रण गर्ने कुरा सरकारको बसभित्रको मात्रै कुरा होइन। समग्र आर्थिक क्रियाकलापले यसलाई प्रत्यक्ष प्रभाव पार्ने हुनाले स्वदेशी उत्पादनमा जोड़ तथा प्रभावकारी वितरण सहित नागरिकलाई राहत पुग्ने गरी करका दर निर्धारण गर्नु सरकारको कर्तव्य हुन आउँछ। मरासिनी सुमन हमालले लेख्नु भएको छ, कति बेला बाबुआमाले चारो ल्याउलान् र खाम्ला भनेर बसेको गुणका चल्ला हौ हामी, मुख मात्रै गरिरहने। हामी उत्पादनमा आत्मनिर्भर नहुँदासम्म यही हो हाल। तराईका उर्वर भूमिमा सिंचाईको अभावमा वर्षमा एकपटक मात्रै धान लगाइन्छ। अब 12 मास खेती गर्ने सुविधा दिनुपर्छ सरकार। विष्णु नारायणका अनुसार मौकाको फाइदा उठाएर व्यापार गर्नेलाई अनुगमन गरी कार्यवाही गरे महँगी स्वत घट्छ। पवन चापागाईको सुझाव छ, स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्ने, पेट्रोलियम पदार्थको विकल्पमा विद्युतको प्रयोग बढ़ाउने, विद्युतीय सामग्रीको आपूर्ति सस्तो र सहज बनाउने, करको दर घटाएर दायरा बढ़ाउने, फजुल खर्च नियन्त्रणमा जोड़ दिने गरेमा महँगी नियन्त्रणमा सहयोग पुग्छ। बालकृष्ण सुवेदी पनि पेट्रोलियम खपतमा भारी कटौती गर्नुपर्छ भन्नुहुन्छ। उहाँले लेख्नु भएको छ, उत्पादनमुखी किसानलाई राज्यले पेन्सनको व्यवस्था सहित सम्मान गर्नुपर्छ। स्वदेशी उत्पादनलाई प्रवर्धन गरी विस्तारै आयातलाई घटाउनुपर्छ। अनि अर्जुन प्रसाद बेलवासीले लेख्नु भएको छ, नेताले विलासी जीवन त्याग्नुपर्छ। राजनैतिक दलबाट गरिने नीतिगत भ्रष्टाचारको अन्त्य हुनुपर्छ। सरकारले आफ्नो स्वामित्वमा कल कारखाना सञ्चालन गर्नुपर्छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दीपा तिमल सिन्हा। नेपाल दर्पणमा अब विदेशका खबर। अफगानिस्तानमा गएको भूकम्पमा परेर ज्यान गुमाउनेहरूको संख्या 1000 जना नागेको छ। पाक्ती प्रान्तमा गएराती गएको 6.1 रेक्टर स्केलको भूकम्पका कारण संरचनाहरूमा क्षति हुँदा ज्यान गुमाएका 1000 जना भन्दा धेरैको शव भेटिएको अफगान सरकारलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। 1500 जना भन्दा धेरै घाइतेको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। खोजी तथा उद्धार चलिरहेकोले ज्यान गुमाउनेको संख्या अझै बढ्न सक्ने तालिबान नेता हिबतुल्लाह अखुन्जादाले बताउनु भएको छ। 100औं घरहरू भत्किएका छन्। अफगानिस्तान सरकारका प्रवक्ता बिलाल करिमीले उद्धार राहत तथा थप प्रकोप रोक्नको लागि आवश्यक टोली परिचालन गरेको बताउनु भएको छ। भूकम्पको धक्का अफगानिस्तान सहित पाकिस्तान र भारतको 500 किलोमिटर भन्दा धेरै क्षेत्रमा महसुस गरिएको युरोपेली भूमध्य सागरीय भूकम्प विज्ञान केन्द्रलाई उद्धृत गर्दै समाचार संस्था रोइटर्सले जनाएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले ग्यासको मूल्य घटाउन 3 महिनाका लागि संघीय कर निलम्बन गर्ने बताउनु भएको छ। रुस युक्रेन युद्ध शुरू भएपछि बढेको ग्यासको मूल्य नियन्त्रणका लागि संघीय कर निलम्बन गर्न लागेको बाइडेन प्रशासनलाई उद्धृत गर्दै एएफपीले जनाएको छ। यसको लागि राष्ट्रपति बाइडेनले भोलि बस्ने संघीय संसदको बैठकमा अनुरोध गर्ने तयारी गर्नुभएको छ। अमेरिकामा ग्यासमा प्रति सिलिण्डर अर्थात 3.78 लिटरमा 18 सेन्ट संघीय कर लाग्छ। रुस युक्रेन युद्ध शुरू हुनु अघि अमेरिकामा प्रति सिलिण्डर ग्यासको मूल्य $3 रहेकोमा अहिले बढेर $5 पुगेको छ। केही राज्यमा कर बढी भएको कारण प्रति सिलिण्डर $6 सम्म पुगेको छ। राष्ट्रपति बाइडेनले संघीय कर निलम्बन गर्नुको साथै राज्य सरकारको करलाई समेत घटाएर प्रति सिलिण्डर $1 भाउ घटाउन अनुरोध गर्नुहुने व्हाइट हाउसलाई उद्धृत गर्दै एएफपीले जनाएको छ। अब खेल खबर। अखिल नेपाल फुटबल संघ एन्फाका नवनिर्वाचित कार्यसमितिका पदाधिकारीले आज शपथ ग्रहण गरेका छन्। निर्वाचन समितिले नवनिर्वाचित अध्यक्ष पंकज विक्रम नेम्वाङ सहितका पदाधिकारीलाई पद तथा गोपनीयताको शपथ खुवाएको हो। अध्यक्षमा नेम्वाङ गएको सोमबार कर्मा छिरिङ शेर्पालाई 6 मतले पराजित गर्दै निर्वाचित हुनुभएको हो। एन्फाको कार्यसमितिमा नेम्वाङले बहुमत समेत प्राप्त गर्नुभएको छ। 21 सदस्यीय कार्यसमितिमा नेम्वाङ प्यानलका 12 जना र शेर्पा प्यानलबाट 1 जना उपाध्यक्ष सहित 7 जनाले चुनाव जितेका छन्। इंग्लिश क्लब लिभरपुलका स्टार खेलाडी साडियो माने जर्मन क्लब बायर्न म्युनिखमा आबद्ध भएका छन्। मानेलाई बायर्नले $41 मिलियन अनुबन्ध गरेको गोल.कमले जनाएको छ। 30 वर्षका मानेले च्याम्पियन्स लीगको फाइनलमा रियल मड्रिड पराजित भए ता आफूले क्लब छाड्न चाहेको बताउँदै आएका थिए। सेनेगलका खेलाडी मानेले लिभरपुलको लागि 269 वटा खेलमा 120 गोल गरेका छन्। साउथह्याम्पटनमा सन् 2016 मा उनी
साउथह्याम्पटनबाट सन् 2016 मा उनी लिभरपुलमा पुगेका थिए। र नेदरल्यान्डसँगको तेस्रो एकदिवसीय क्रिकेट जित्न इङ्ल्यान्डले 245 रनको लक्ष्य पछ्याइरहेको छ। आम्स्टर्डममा 245 रनको लक्ष्य पछ्याएको इङ्ल्यान्डले राम्रो प्रदर्शन गरेको छ। उसले ताजा अवस्थामा 25 ओभर 5 बलको खेल सकिँदा 2 विकेट गुमाएर 191 रन बनाएको छ। उसका जोस बटलर 50 र ज्यासन रोय 82 रन बनाएर खेलिरहेका छन्। यसअघि पहिले ब्याटिङ गरेको नेदरल्यान्ड्सले स्कट एडवार्डको 64 तथा म्याक्सको दाउदको 50 र वासदी लिडको 56 रन मद्दतमा 244 रन बनायो। 3 खेलको श्रृङ्खला यसअघि नै इङ्ल्यान्डले जितिसकेको छ। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। घुस लेनदेनको अडियो सार्वजनिक भएपछि काठमाडौँका न्यायाधीश कोइरालामाथि छानबिन गर्न समिति गठन। पूर्व नायब सुब्बा गणपति झाले कमाईको मध्ये 2 करोड 44 लाख रुपियाँको वैधानिक स्रोत नभेटिएपछि भ्रष्टाचारको मुद्दा दायर। आयात बराबरको विदेशी मुद्रा ल्याउन नसके नेपाल पनि श्रीलङ्काकै अवस्थामा पुग्न सक्ने गभर्नर अधिकारीको चेतावनी। पेट्रोलियम पदार्थको खपत कम गर्न विद्युत महसुल घटाउनुको विकल्प नभएको आयल निगमका कार्यकारी निर्देशकको भनाई। असार 10 गतेभित्र बजेट पेश गर्न पालिकाहरूले धमाधम तयारी गर्दै समयमै बजेट पेश गर्न संघीय मन्त्रालयको आग्रह। कुनै समस्या वा दुविधा भएमा समन्वय गर्न तयार। अफगानिस्तानमा गएको भूकम्पका कारण ज्यान गुमाउनेहरूको संख्या 1000 जना नाग्यो। खोजी तथा उद्धार चलिरहेकोले ज्यान गुमाउनेहरूको संख्या अझै बढ्न सक्ने। र एन्फाका नवनिर्वाचित पदाधिकारीद्वारा शपथ ग्रहण। लिभरपुलका स्टार खेलाडी माने $41 मिलियन बायर्न म्युनिखमा अनुबन्ध। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी संघर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौं। कोरोना विरुद्धको खोप लगाउन छुट्नु भएको छ भने आफ्नो वाडामा सम्पर्क गर्नुहोला। नमस्कार।